पहिला हाम्रो अध्यक्षको यो गरौँ कि होइन हजुर सर अनि अध्यक्षजीसँग बेग्लै गरौँ होला हजुरलाई टाइसाई लाउनु मन लागेको छ कि धन्यवारीमै क्या स्टार्टिङ चाहिँ गरौँ अनि त्यस पछाडि पर्वत हुन्छ नेवारीमा फेरि अब पछि राख्न मिल्दैन होइन सुरुमा के कास्टिङ चाहिँ यस्तो हो नि यसो गर्नु पऱ्यो अहिले चाहिँ म हजुरसँग नि खास गरिकन के सोध्छु नि यो हामी कहाँ छौँ यो के हो यसको ऐतिहासिक यसो ऐतिहासिकको चाहिँ के छ महत्त्व के छ कहिलेदेखि बन्यो हालको स्थिति के छ यसो यो पिम्बालमा यसको कन्ट्रिब्युसन यसको योगदान यो पोखरीको के छ यस्तै कुराहरू गर्नु हजुरले फर्र भन्दै जानु केही चाहियो भने म भन्नु ल नत्र म सोध्दिनँ हजुरलाई सजिलो हुन्छ कि बोल्नु अमिताभ बच्चन राम्रो एकदम त्यो त एक खेपमा हजुरलाई कन्फिडेन्स भएन यहाँ हाम्रो भाइले बुझिहाल्छ कि कन्फिडेन्स भएन भने फेरि गरेन नि टेकको भएको भए हुन्छ नि हजुरले हेर्छ होला नि डकुमेन्ट हेर्छन् हेर्छन् अब खिचेको त अहिले खिच्दैछ कहाँ कति बेला होइन पोहोरको हो पिआरपीको ए पिआरपी हेरेछन् त्यसमा छ त यो चाहिँ पिम्बालको एउटा पोखरी के नाम अरे सर जगमधु जगमधु पोखरीमा यहाँको हाम्रो होटल व्यवसायी र यो पोखरीको सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ यहाँको अभियन्ता हो ठ्याक्कै अगाडिपट्टिको उहाँको पछाडि देखिने होटल नै उहाँको हो त्यसको चाहिँ हामी सानो यसो के हो यसको बारेमा भनेर उहाँसँग बुझ्न खोजिरहेको छौँ अहिले ल अब हजुरले आफ्नो परिचय दिएर अनि त्यस पछाडि ठ्याक्कै यही विषयमा धन्यवाद मेरो नाम शैलेन्द्र श्रेष्ठ म यहीँ स्थानीय बासिन्दा र पहिलादेखि नै यही ठाउँमा जन्मे हुर्क्याएर बसेको हो हाम्रो पारिवारिक पृष्ठभूमि हेर्ने हो भने हामी यस ठाउँमा करिबन 350 वर्षभन्दा पहिलादेखि नै हामी यस ठाउँमा बसिआएको भने चाहिँ हामीसँग दस्तावेजहरू छ र म मात्र होइन मेरो परिवार मात्र होइन यस एरियामा भएका धेरै जस्ता करिब 95% जस्तो मान्छेहरू चाहिँ पुरानै करिब 300-350 वर्षभन्दा पुरानो इतिहासको पृष्ठभूमि बोकेको मानिसहरूले सबै यहीँ छन् अहिले यहाँ जति हुनु भएका सबै थियो अब एक दुईजना दुई चारजना बसार सरी गरेर बसे बाहिर गएका आफ्नै ठाउँमा छन् तर हामी चाहिँ यहीँ बस्नुपर्छ अब यो आफ्नै ठाउँ हो यही ठाउँलाई हामीले विकास गर्नुपर्छ यही ठाउँको विकास नै हाम्रो विकास आफ्नो पर्सनल विकासको पनि परिसूचक नै यही हुन जान्छ भने चाहिँ हामी पहिले यहीँ बसेर यहीँ हुर्किरहेका हामी स्थानीय बासिन्दा अब हजुरहरूले सुनेअनुसार अथवा यहाँहरूको दस्तावेजमा भएअनुसार
यो पोखरी चाहिँ कहिले बनेको हो के हो यसको भन्ने यो पोखरीको दस्ताव पोखरीको दस्तावेज हेर्ने हो भने तपाईँलाई हाम्रो पुरानो एकजना तान्त्रिक गुरु हुनुहुन्थ्यो तान्त्रिक गुरु जो पण्डित हुनुहुन्थ्यो उहाँको नाम चाहिँ गयजुजु हो गयजुजु भनेको चाहिँ उहाँलाई सिद्धि नरसिंह मल्लको गुरु पुरोहितको रूपमा हुनुहुन्थ्यो र उहाँले एक दिन यहाँ लाखेहरू भन्नाले यक्षहरू लाखेहरूमा हाम्रो शुद्ध नेवारी भाषामा भयो लाखेहरू भयो र त्यो यक्षहरू भन्नाले ह्युमन फ्रेन्डली मान्छेसँग मिल्ने खालको राक्षसहरू चाहिँ यहाँ खेलाउने गरेको बेलामा त्यो गयो बाजेले यहाँ त्यति बेला चाहिँ खडेरी परेको उहाँलाई उनले लाखेलाई आफ्नो खालसम्म सपाएर भनेपछि त्यो लाखेहरूले र ती लाखेहरूले बनाउँदाखेरि गोदावरीबाट ठुलो ढुङ्गाहरू ल्याएर बनाएको हुने प्रचलन छ र त्यो लाखेहरूले बनाउँदाखेरि रातभरिमा बनाएको के भन्दन्थे र रातभरि बनाउँदाखेरि बिहान चिसपछि उज्यालो हुन थालेपछि ती लाखेहरू चाहिँ ती यक्षहरू लाखेहरू जनमानसको भित्र बस्न नसक्ने भएकोले गर्दाखेरि बिहान चिसो उज्यालो हुन थालेपछि उनीहरू बाहिर गएर आफ्नो ठाउँ गए र ती लाखेका एकजना नेताले चाहिँ अब आफ्नो वचनबद्ध भइसक्यो नभए पुरै काम नसिद्धिएको तर वचनबद्ध भइसक्यो भन्दाखेरि त्यो काम सिद्ध्याएर म त फर्किन्छु तिमीहरू पढायो भनेर चाहिँ सबैले पढाएर ऊ आफैले एक्लैले चाहिँ पोखरी निर्माण गरेको चाहिँ हो र निर्माण गर्ने क्रममा बिहान उज्यालो भइसकेपछि जान सकेन आफ्नो ठाउँ जान नसकेपछि अगाडि हाम्रो मन्दिरको चन्डेश्वर मन्दिरको पछाडि हाम्रो यो पोखरीको पिँधमा पानीको लेयर पिँधमा ठुलो ढुङ्गा एउटा यद्यपि छ त्यो ढुङ्गा साइज कतिको चौडाइ होला 7 फिट चाहिँ लम्बाइ होला पानीको सतह छ फेरि ढुङ्गाकोबाट त्यो लाखेको चाहिँ त्यो ढुङ्गा चाहिँ त्यो लाखे त्यो एचएको टिम कमान्डर भन्नु पऱ्यो नेता चाहिँ बिहानदेखि उज्यालो लगाइसकेपछि फाले बाँध खालेपछि जान नसक्ने भएपछि त्यो ढुङ्गाको तल समाधि लिएर त्यो ढुङ्गा तल लुक्न गएको हुने छ त्यो र कहिलेकाहीँ तपाईँलाई खडेरो परेको बेलामा गरिब मौसमले खडेरो परेको बेलामा पानी सतह घट्दै जाँदाखेरि जुन दिन त्यो ढुङ्गा सतहभन्दा देखिन्छ त्यो दिन चाहिँ पानी पर्छ भने के भन्छ देख्छ र हो नहो विश्वास गर्दै नगर्दै आफ्नो ठाउँमा छ र हामीले हाम्रो जीवनकालमा यो पोखरी सफा गर्ने क्रममा र पोखरी खट्यो पानी सतह खट्ने क्रममा तिनचोटि चाहिँ हामीले त्यो ढुङ्गा देख्यौँ र जुन दिन ढुङ्गा देखिएको त्यो दिन पानी परेको चाहिँ हामीले आफैले नै अनुभव गर्दै अनुसार भइरहेको छ के भन्दा सर पानी पर्ने चाहिँ भइरहेको छ अहिले चाहिँ त्यो ढुङ्गा पोखरीभित्रै छ अहिले पनि पानीको भित्रै छ यो जम्मा यसमा चाहिँ कति गहिरो छ यो पोखरी अहिले हामीले पहिला यो बिआरपी प्रोजेक्ट नचल्दाखेरि चाहिँ सुक्खायाममा करिब 2.5 फिट पानी पसेको थियो 2 फिट 2.5 फिट 18 इन्चसम्मको पानी घटेर
र पोहोर साल पिआरडिओ यो प्रोजेक्ट पुनर्निर्माण भइसकेपछि चाहिँ सुक्खायामा कम सबभन्दा कम पानी हुने 2.5 फिटसम्म सुक्खायामा पानी घटेर सुकेर 2.5 फिटसम्म पानी बस्यो र अहिले जमाले अहिले हामीले चाहिँ 5 फिट 1.5 भनेको 5 फिटको चाहिँ पानी सतह मेन्टेन गर्नेहरू चाहिँ प्रोजेक्ट गरेको थियो र अहिलेको अवस्था तपाईँलाई 5 फिट 2-3 इन्चको पानीको सहारले चाहिँ अहिले सतह मेन्टेन हुनुपर्छ। अनि यस्तो कन्टिन्यू यसमा पानी राख्ने चाहिँ व्यवस्था कस्तो के छ? यो पानीको व्यवस्था कसरी राख्ने भन्ने कथा फेरि अर्कैतिर जोडिन जान्छ तपाईँलाई। यो पोखरीको पानी पहिला तपाईँलाई मेडिबल पिरियडमा राजकुलो मात्र हाम्रो चापागाउँ पारी टिकाबेर लेले भन्दा पारी टिकाबेर लेलेबाट चाहिँ राजकुलो मार्फत पानी आउँथ्यो र राजकुलो मार्फत पानी आउँदाखेरि तपाईँलाई लगनकिम सप्तपादल पोखरी चाहिँ आउँदैछौँ करिबन 9-10वटा पोखरी पार भएर पानी आउँथ्यो र सप्तपादल पोखरीबाट त्यो सप्तपादल पोखरीबाट चाहिँ तपाईँलाई भित्रबाट क्यानल छोड्छ। त्यसमध्ये एउटा क्यानल चाहिँ सर्फेसबाट बग्ने पानी जुन सप्तपादल लगनकिमको सप्तपादल पोखरीबाट बढी भएको पानी चाहिँ सर्फेसबाट बगेको पानी कुमारीपाटीको टाउपुको भन्नेमा आउँथ्यो र कुमारीपाटीबाट तपाईँले 2 क्यानल छुट्टिन्थ्यो। एउटा क्यानल गएर चाहिँ तपाईँलाई अहिले हाल सिधै चिडाखानाभित्रको पोखरीमा जान्थ्यो र चिडाखानाको पोखरी भरेर चाहिँ नगरपालिकाको पल्सा पुगो भन्ने त्यस बेला 4 वटा पोखरी थियो। अहिले त नाम निशान अब पुनर्निर्माणको आवाज उठिन्छ त्यसमा निशान हुन्छ होला। हामी आशा गरौँ त्यो पोखरी पनि पुनर्जीवन पाउँछ होला र त्यो पल्सा पुगोबाट ओभरफ्लो भएको पानी चाहिँ त्यहाँबाट सर्फेसबाट बगिरहेको चाहिँ यसमा आउँछ। यो जाउँदो पुगोमा आउँछ यो माथि बाटै बाटो सर्फेसबाट त्यहाँ नालीबाट आउँछ सर्फेसबाट नालीबाट आउँछ। अनि सत्यपाल पुरबाट कुमारपट्टि पछि चाहिँ अर्को क्यानल छुट्टिएन भने तपाईँहरूलाई अर्को क्यानलबाट पूर्णचण्डीको अहिले जुन अहिले पुनर्निर्माणको क्रममा छ पूर्णचण्डी पोखरीमा आउँथ्यो र पूर्णचण्डी पोखरीको पानी भरिएपछि त्यसबाट फेरि यसमा आउँथ्यो। अनि यसमा पनि पानी भरिसकेपछि तपाईँलाई बढी भएको पानी यहाँबाट गएर पाटन ढोकाको ढोका बाहिर जहाँ अहिले हुलाको अफिस छ त्यसको अगाडि सानो पोखरी थियो त्यो पोखरी भने तपाईँले त्यति बेलाको देशको सिमानाभन्दा बाहिर पर्ने थियो पाटन ढोकाबाट हामी ढोकाबाट बाहिर भन्थ्यौँ त्यति बेला पनि त्यो ढोका पोखरीमा हुन्थ्यो त्यो त्यसमा आउँथ्यो। त्यो पोखरीमा आइसकेपछि तपाईँले त्यहाँबाट त्यति बेलादेखि सबै नोला ढोल क्षेत्र भन्थ्यो त्यति बेलाको तपाईँले सबै कृषि जमिनमा अनि कृषि सिँचाइको लागि प्रयोग हुन्थ्यो त्यो पानी। तर अहिले चाहिँ तपाईँलाई अर्गनाइजेसनले गर्दाखेरि सहरी विकासले गर्दाखेरि मान्छेहरूको चापले गर्दाखेरि अब त्यो राजकुलो चाहिँ मेटियो राजकुलो नभएपछि हामी यो पानीको लागि कहाँबाट व्यवस्था गर्ने भन्ने धेरै सरसल्लाह हुँदा हुँदै चाहिँ यो पिआरपी प्रोजेक्ट आइसकेपछि हामीले रेन वाटर हार्भेस्टिङ गरेको यसलाई रेन वाटर हार्भेस्टिङ गरेर यहाँबाट तपाईँलाई करिबन 70 मिटर पर छावल हाम्रो ढोका छ त्यहाँदेखि लेभल मिलाएर त्यहाँदेखि पानी ट्र्याक गरेर यसमा ल्याएर यो पोखरी चारैतिरको सडकको पानीहरू पनि लेभल मिलाएर फिल्टर गरेर चाहिँ यसमा छाने किसिमले चाहिँ हामीले रेनवाटर हार्भेस्टिङबाट चाहिँ यसमा पानी छानेको छ। सफा पनि गरिन्छ सफा गरिन्छ तर अस्ति तपाईँलाई हामीले यो पोखरी निर्माण गरेर पुनर्निर्माण गरेको क्रममा काम नसिद्धिँदै गर्दाखेरि वर्षा सुरु भएपछि जुन फिल्टर च्याम्बरबाट फिल्टर गरेर झार्नुपर्ने पानी हो त्यो प्रोसेस हामी कम्प्लिट जान सकेनौँ र सडकको पानी त्यो फिल्टर च्याम्बर बाटो बन्द गरिरहेको थियो मनसुन सुरु भइहाल्यो पानी पर्न सुरु भइसकेपछि त्यो हामीले फिल्टर गरेको पानी भन्दा पनि पानी जन्म जन्म चाहिँ ठुलो कुरो भएकोले गर्दाखेरि अहिले पानी नै जम्मा गरौँ भने मन चाहिँ हामी डिसाइड गरेर चाहिँ पानी नै जम्मा सुरु गऱ्यौँ। तर फिल्टर च्याम्बरको काम चाहिँ राम्रो तरिकाले फिल्टर च्याम्बरको काम पनि राम्रो गर्छ भने सुरुमा चाहिँ लेदो पस्यो सुरुमा लेदो होइन कि त्यही त हिलो सडक बनाउँदा बनाउँदैको हिलो पस्यो हिलो नभनौँ माटो अलिअलि कति जस्तो 1 फिट जस्तो होला त्यो एक दुई गाडी माटो होला तर त्यो माटोलाई अब त्यो अबको क्रममा अब पानी सफा गर्ने क्रममा सायद 2-4-5 वर्ष पहिले हुन्छ त्यति बेला सफा गर्ने क्रममा माटो सबै निस्किसकेपछि त्यसले च्याम्बरले फेरि आफ्नो जीवन पाउँछ त्यति बेला हिँड्छ अन्त पानी सफा पानी क्षेत्रफल कति जस्तो अहिले यो पोखरीको क्षेत्रफल तपाईँलाई 6 रोप्ने 4 आना जति छ यो चाहिँ अब सरकारी होला होइन कसैको नभएपछि हाललाई सरकारी नै हो वडा नम्बर कति पर्छ यो
कति नम्बर वडा यो पहिला 21 नम्बर वडा थियो अहिले हाल चाहिँ तपाईलाई अहिले नयाँको वडाको सीमांकन भयो नि त अहिले हामी वडामा 20 छौ मानो परिवार अनि अघि हजुरले दस्तावेज पनि अलिकति कुरा गर्नुभयो हैन ठ्याक्कै यसको निर्माणको डेट चाहिँ छैन है पोखरीको निर्माणको डेट चाहिँ छैन पोखरी निर्माण कहिले भयो भन्ने चिजमा चाहिँ अब यो पोखरी निर्माण भएको जगबुट पुगो भनेर भनियो जगबुट पुगो भनेको त्यसमा पनि अघि हामीले तपाईँ गयो बाजेको नाम लिएको थियौँ त्यो गयो बाजेकै पालामा भनेको र गयो बाजेले त्यो जो लाखेहरूलाई जुन बजारबाट ल्याएर ढुङ्गा ल्याएर बनाएको भने चाहिँ तपाईँलाई त्यो 750 वर्षको पर्न आउँछ इतिहासकारहरू के पनि मान्नुहुन्छ भन्दाखेरि यो जगबुट पुगो भनेको 1100 वर्ष 1100 वर्षभन्दा पुरानो हो र सिधै गयो बाजे भने चाहिँ सिधै नर्से मल्लको पालामा भयो 750 वर्षको हारहारी भयो र इतिहासकारहरूले बनाएअनुसार चाहिँ 1000 वर्ष पुरानो थियो अलिक कन्ट्राडिक्ट भयो कन्ट्राडिक्ट भएकोले गर्दाखेरि अब हामीले लिखित दस्तावेज र लिखित प्रमाणहरू नभएको आधार भएकोले गर्दाखेरि अब कोही सुनाएको भरमा इतिहासकारहरूलाई मान्यता दिने हो भने चाहिँ 1000 वर्ष पुरानो मान्नुपर्ने भयो र 1000 वर्ष पुरानो मान्नुपर्ने भयो र गयो बाजेले बनाएको भन्ने जगबुट गयो बाजेले बनाएको भन्ने जोड्दाखेरि चाहिँ 750 वर्ष हारहारी पर्न आयो अब त्यो चाहिँ अब गहन अब त्यसमा अनुसन्धान सोधको विषयमा जे भयो भने 700 वर्षभन्दा 700 वर्षभन्दा डेफिनेटली 750 वर्षभन्दा पुरानो चाहिँ पक्कै हो त्यसमा चाहिँ विवादै भएन अब कहिले बनेको र भन्ने चिज चाहिँ अब कार्बन डेटिङ गरेर अथवा कुनै चिजले इतिहासको कुनै नयाँ नयाँ दस्तावेजहरू भेट्यो भने त्यो नयाँ सोधहरू चाहिँ खुल्दै जाने अवस्था छ यस्तो पोखरीहरू अरू पनि छ यता वरिपरि यो महानगरपालिकामा महानगरपालिकामा धेरै छन् यस्ता पोखरीहरू र सबै पोखरीको जड भनेको त उहाँलाई राजकुल नै हो एकबाट राजकुल नै हो र यो पोखरीको बाहेक तपाईँलाई सत्त लनखेलको सत्त पादल पनि 7 वटा पोखरी भइहाल्यो र त्यसपछि तपाईँलाई अहिले मासिसकेको अवस्थामा कुमारी पार्टीको टपुको हो कुमारीबाट टपुहरू भन्छ यो त्यो पोखरीबाट पोखरी योभन्दा तपाईँलाई झन्डै नै डबलै 2 गुणा नै ठुलो साइजको पोखरी थियो मासी हो बिक्री भोगी के छ त्यो त्यति बेला नगर पञ्चायतले त्यही बेला तत्कालीन नगरपालिकाले त्यसलाई मासेर बेचेर अहिले निजी घरहरू छडेको छ त्यसमा को हुनुहुन्थ्यो त्यति बेला प्रधान पञ्च त्यति बेला प्रधान पञ्च सायद बुद्धिराज गोगेलकर उहाँ त अहिले जीवितै हुनुहुन्छ नि उहाँ जीवित हुनुहुन्छ उहाँ सायद त्यति बेला अनुसार उहाँले पनि राम्रै लक्ष्य लिएर गर्नुभएको होला तर समयले कुल्टो फेरिँदै जाँदाखेरि अहिले पोखरीहरूको जीवन त राख्नुपर्ने पोखरीहरूलाई पोखरीहरूको जीवन दिएर चाहिँ यसको इतिहासलाई जीवन्त राख्नुपर्ने जुन अहिलेको आवाज उठाउन थाल्यो त्यस सायद त्यति बेला त्यो अलिकति गुण गनमा अलिकति माइनोरिटी पर्न गयो त्यो अलिक त्यो त्यो त्यति बेला होइन जस्तो अब यो त पुरातत्त्वको नाममा थियो होला होइन उहाँले स्वीकृति लिएर गर्नुभयो कि कस्तो भयो कि के भयो त्यति बेला के हल्ला के कस्तो भयो त्यति बेला चाहिँ कुमारपट्टि पोखरी चाहिँ बेचेर अहिले निजी घरहरू छडेको छ र हाम्रो यो पोखरी पनि त्यति बेला तपाईँलाई 22-23 वर्ष अगाडि यो पोखरी पनि तपाईँलाई उहाँकै पालामा त्यति बेला नगर पञ्चायतको पालामा चाहिँ यो पोखरीलाई त्यति बेला जलकुम्बी घाँसले लठरमै जलकुम्बी भाग घाँस चाहिँ भरेको छ कि जलकुम्बीले घाँस घाँसले भर्दा यतिसम्म भएको थियो कि तल पानी थियो माथि घाँसको मान्छे माथि चाहिँ मान्छेहरू बच्चाहरू खेल्न हुने किसिमको त्यति बाक्लो घाँस उम्रेको थियो त्यो घाँस भएको बेलामा उहाँकै पालामा उहाँको पालामा यो झार फ्याल्नलाई सायद अब पैसा खर्च लाग्ला त्यही भएर चाहिँ यो घाँसलाई यसैमा प्याक गरेर जमिन बनाऊ जमिनहरू आधी चाहिँ पोखरी आधी चाहिँ पार्क बनाऊ र आधी चाहिँ बजारको रूपमा विकसित गरौँ पोखरीलाई नाम एउटा निशान राखौँ भनेको प्रस्ताव लिएर आउनुभएको थियो उहाँले र त्यति बेला हामी त्यति बेला तत्काल त्यति बेलाको यहाँको जनसमुदायले चाहिँ त्यो प्रस्तावलाई विरोध गरेर होइन हामीले पोखरी नै चाहिन्छ भन्ने भएपछि चाहिँ त्यति बेला युडिएलई जिआइजीको युडिएलई सायद युडिएलईको यो प्रोजेक्टले सपोर्ट गरेर चाहिँ स्थानीयवासीको सक्रियतामा युडिएलईले सपोर्टमा जलकुम्बी सात झार सबै फ्यालेर यो पोखरीले फेरि एज इट इज नै अहिलेकै स्वरूपमा ल्याउन चाहिँ सक्सेस भयो र अहिले सक्सेस भइसकेपछि त्यति बेला चाहिँ हामीले यसलाई सस्टेनेबिलिटी भन्ने चिज पनि ठुलै कुरो हुँदो रहेछ यसलाई सस्टेन गर्ने बेला हामीले माछा पाल्यौँ माछा राखेर चाहिँ त्यति बेलादेखि जीवन्त राख्दै आएका थियौँ र अहिले पिआरपिपीको प्रोजेक्ट आइसकेपछि
जुन अघि मैले तपाईँलाई खेतलगुमी खासमा हुन्छ भने अनि यो त्यति बेलाको गुजरात बजाचार्य प्राण पन्तज्यूले यहाँको त्यो प्रोजेक्ट यहाँ सफल नभएपछि त्यही प्रोजेक्ट पूर्णचन्द्र पोखरी लानु भयो र पूर्णचन्द्र लानु भएपछि अहिले त्यो पूर्णचन्द्र पोखरी चाहिँ आधी साइजको कुन्चेर पुगेको थियो त्यति बेला आधी चाहिँ कुन्चेर पार गराउने भन्नुभयो आधी चाहिँ पोखरी बनाउँदाखेरि बनाउँदै हुँदाखेरि त्यो न यता नहुँदा प्रोजेक्ट भयो न यता नहुँदा पोखरीमा पानी पनि जमाउन सकेन पार पनि पुर्याउन सकेन र अहिले आएर चाहिँ अहिले वडा स्तरीय वडा बुझेर नगरपालिकाले त्यो पोखरीलाई फेरि जीवन दिने काममा अहिले त्यसको पनि पुनर्जीवनले पुननिर्माण हुने क्रममा छ हामी आशा गरौँ त्यो पोखरीले पनि यस्तै स्वरूप पाउँछ र यस्तै किसिमले पानी जमा हुने चाहिँ हामी आशा गर्छौँ कहाँनिर छ त्यो कुरा यहाँ भन्दा तपाईँले ठ्याक्कै पारे यो सडक यहाँबाट मेन रोडको गाबल छ गाबल ठ्याक्कै पारे पुनः गाबलको पारी भनेपछि गाबल पारे पुनः कुमारीपाटीको रोड पारी कि वा कुमारीपाटीसम्म जानु पर्दैन रोडको ठ्याक्कै पारे अहिले त्यो पनि पुनर्निर्माणको क्रममा छ नगरपालिकाको बजेटमा त्यो पनि अहिले पुनः सायद त्यो पनि चित्त पनि राम्रो हुन्छ अब अलिकति पिओआरपिपीको प्रवेशको कुरा गर्नु न पहिला त पिओआरपिपीको पुरा नाम भनिदिनु मान्छेले बुझ्ने पिओआरपिपी भने चाहिँ तपाईँलाई वर्ल्ड ब्याङ्कको यो पाइलट प्रोजेक्ट हो पाइलट प्रोजेक्ट भन्नाले उनीहरूले त्यति बेला तपाईँले त्यति बेला तत्कालले चारवटा वडा 20-21 र 16-18 चारवटा वडामा उनीहरूले गराउनु खोजे त्यो पाइलट प्रोजेक्टको उद्देश्य के थियो भन्दाखेरि हाम्रो पुरानो हेरिटेजहरूलाई पुरानो सम्पदाहरूलाई बचाएर सम्पदाहरूलाई बचाएर र पुरानै इतिहासलाई नै बचाएर जीवनदा राखेर चाहिँ त्यो मोनुमेन्ट्स हेरिटेजबाट त्यस एरियाको मान्छेहरूको भनेपछि पाइलट प्रोजेक्ट लिएर आएको त्यसले र त्यो पाइलट प्रोजेक्ट चाहिँ तपाईँले 2014 आयो 2-3 वर्षसम्म चाहिँ अब डकुमेन्टेसनकै प्रोसेस बस्यो उहाँहरू नगरपालिका त्यो पाइलट प्रोजेक्ट हुँदै र वर्ल्ड ब्याङ्कको त्यति बेलाको मिसनहरूले चाहिँ यो प्रोजेक्ट अब यहाँबाट हुँदैन भने चाहिँ फर्काएरै लिएर जाने मनस्थितिमा आइसकेको थियो र लास्ट मिसन आउँदाखेरि नगरपालिका उहाँहरूले पनि अब हामी अब हाम्रो अब एउटा त भूकम्पले गर्दाखेरि भयो दोस्रो इन्डियाको ब्लकेटबाट गर्दा पनि भयो तेस्रो चाहिँ हाम्रो यहाँको राजनीतिक कारणले गर्दाखेरि पनि यो पिआरपी प्रोजेक्ट अगाडि बढ्न नसक्यो होला अब हामी जनमानसबाट पनि यो चिजमा कन्सियस भइसकेर यो चिजलाई हुनुपर्छ र रोक्नुपर्छ गर्नैपर्छ भन्ने चाहिँ मानसिक गरेपछि चाहिँ हामीले वा हामी जनसमुदायले पनि त्यो मिसनलाई अब हामीले पनि तपाईँलाई यसमा साथ दिन्छौँ हामीले यो प्रोजेक्ट गरेर साथ र गरिदिन्छौँ भने हामीले पनि जनमानसले पनि जनसमुदायले पनि विश्वास दिलाएपछि चाहिँ उहाँहरूले र त्यसमा अन्तिम पटकलाई भने चाहिँ 2018 सेप्टेम्बर लास्टसम्मको चाहिँ समय दिनुभयो र हामीले जनसमुदायले त्यो प्रोजेक्ट चाहिँ अनि हामी प्रोजेक्ट साइन गरिसकेपछि हामीले यो वडामा चाहिँ यो स्थानमा चाहिँ हामीले सकेसम्म बढी जनसमुदायलाई हाम्रो दाजुभाइ टोलको दाजुभाइहरूलाई समेट्ने किसिमबाट दुई तिनवटा किसिमको वडा समिति बनायो वडा समितिलाई समेट्ने फेरि सम्पूर्ण वडा समेट्ने किसिमबाट चाहिँ स्टेरिङ कमिटी बनायो स्टेरिङ कमिटीलाई चेक एन्ड ब्यालेन्स गर्ने अर्कै सचिवालय बनायो धेरै बनाएपछि चाहिँ सकेसम्म टोलको धेरै समुदायहरू समेट्ने किसिमले समितिहरू बनाएर गइसकेपछि हामीले टोलको सके बढी चाहिँ बढी मान्छेहरूलाई समेटेर चाहिँ काम अगाडि बढाउन लिएर जाँदाखेरि चाहिँ उहाँहरूको सेप्टेम्बर लास्टको समय सीमा भन्दा हामीले 2 महिना अगाडि नै यो प्रोजेक्ट सिधाइदियौँ र उहाँहरूले दिनुभएको बजेटभन्दा करिबन 3-4 लाख कमै बजेटमा हामीले सिध्यायौँ सायद त्यसैले होला अस्ति कोरियाको दुसान कम्पनी र हिमालय टिभी टेलिभिजनले राष्ट्रिय स्तरमा पुनर्निर्माणको अवार्ड सेरोमनी गर्दाखेरि विमान प्रोजेक्टले चाहिँ साना निर्माण सेवामा चाहिँ राष्ट्रिय अवार्ड हामीले राष्ट्रिय अवार्ड जितेर लिएर आउने सफल भयौँ र भूकम्पपछिको पुनर्निर्माणको क्रममा हामीले अवार्ड चाहिँ लिन सकेनौँ तर गर्वको साथ भन्नुपर्छ राष्ट्रिय स्तरमा विमान प्रोजेक्ट चाहिँ मनोनयनमा 3 मनोनयनमा चाहिँ हामी मनोनयन पर्न चाहिँ सफल भएका छौँ र सारा कन्ट्राक्टर अवार्ड चाहिँ हामीले अवार्डै लिएर आएको छ अनि यो भूकम्पको बेला जसरी पानी रानी पोखरी त सुक्यो नि त यसमा केही भएन भूकम्पको बेला हामीले यो पार्टी तपाईँलाई लड्नाले 3 सेकेन्ड लागेन लडिहाल्यो यो 3 सेकेन्डभित्रमा
पाटन भन्ने देश लगेको बेलामा चाहिँ यो क्षेत्र चाहिँ
तेरोको गभर्निङ अफिस क्षेत्रीय अफिसरको रूपमा फिक्स भएको थियो त्यति बेला। यो पाटनको पश्चिम कि कुन देश पाटन देशको काठमाडौँ देशको नेपाल देशको पश्चिम क्षेत्रको गभर्निङ अफिसको रूपमा रहेकोले गर्दाखेरि त्यति बेलादेखि नै यो क्षेत्र चाहिँ अलिकति पावरफुल रूपमा रहेको हुनाले गर्दाखेरि यो क्षेत्रको इतिहास चाहिँ धेरै पुरानो रहेको छ। अनि अब फेरि यता फर्क्यौँ यो पुनर्निर्माणमै आउँ होइन, त्यो पियुआरपिपी जुन के छ अरे त्यसको पियुआरपिपीको पुरा नाम चाहिँ के अरे? प्रोपर अर्बन इकोनोमिक रिजुनेसन प्रो पुअर अर्बन होइन, सहरको सहरको गरिबी गरिबी न्यूनीकरण परियोजना त्यस्तै केही होला होइन। अब यो पोखरी बनेपछि यो पोखरीको आसपासमा बस्ने गरिबहरूको के कुरा चाहिँ उत्थान भयो के भयो त त्यसको? यो पोखरीको पुनर्निर्माण सबभन्दा पहिले तपाईँलाई जुन बेला जलकुम्भी झारले ढाकेको थियो करिब 22-23 वर्ष अगाडि, त्यति बेला स्थानीय मान्छेहरूले वरपर मान्छेहरूले तपाईँलाई आफ्नो टोयलेटको पाइप सिधा पोखरीको समेत जोडिसक्यो, त्यसमा गनाउँथ्यो होला गनाउँथ्यो त्यति बेला त्यो गनाएर तपाईँलाई हेर्न नहुने अवस्था। हामी आफैले आफैलाई चाहिँ हामी यो क्षेत्रको भन्दा हामीले लाज लाग्ने अवस्थासम्म आइसक्यो। र त्योभन्दा अगाडि चाहिँ पोखरीकै अवस्था सुरु भए पनि करिबन 22-22 वर्षभन्दा अगाडि त्रिपन्न साल यो करिबन 42-42 सालदेखि त्यति बेला चाहिँ तपाईँले जलकुम्भी झारले ढाकेर टोयलेट जोड्न थालेपछि गनाएर बसिनु पुगेको थियो। त्यति क्षेत्रमा चाहिँ एउटा बेकारको न एकदम बेकारकै न सबभन्दा नराम्रो स्थान मध्ये गनेको थियो। र यो पिआरपिबीले पुनर्निर्माण गरेको क्रममा अहिले यति राम्रो भइसकेको छ कि तपाईँलाई अब स्थानीय टुरिस्टहरूले आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकको चाप चाहिँ धेरै बढिसकेको छ। र त्यसले गर्दाखेरि यहाँ पहिला कुनै पनि पसलै नभएको बेलामा पसल आउनै नमान्ने थियो, हार्डली मुस्किलले तपाईँलाई किराना पसल एक दुईवटा मात्र जबरजस्ती भएको ठाउँमा अहिले चिया पसल कफी पसलहरू तपाईँलाई भइरहेको लाग्न थालेको थियो। चिया पसल कफी पसलहरू रेस्टुरेन्टहरू भइरहेको लाग्न थाल्ने थालिसक्यो र अहिले बिस्तारै अब यो ठाउँलाई चाहिँ अब अन्तर्राष्ट्रिय पर्यटकहरू नै धेरै आउन थालेकोले गर्दाखेरि अब होमस्टेजहरू विदेशहरूलाई पनि आकर्षित गर्नाले होमस्टेहरू होमस्टेको पाटा नै चिएपछि यहाँ हाम्रो ठाउँ पनि बसाउनुपर्छ, यहाँ पनि रात पटन दिनुपर्छ, यहाँ विचार लम्ब्याउनुपर्छ, यहाँको पर्यटकहरू मात्र यहाँको हाम्रो इकोनोमिक डेभलप पनि गर्नु पऱ्यो भने चाहिँ बिस्तारै होमस्टेहरू पनि डेभलप हुँदै आइरहेको छ। कतातिर छ होमस्टे चाहिँ? अब त्यस क्रममा मैले पनि तपाईँलाई सुरु गरेको थिएँ ताजाको हेरिटेजको भने चाहिँ म आफैले सुरु गरिसकेको छु, म एकदम खुसी छु। पहिला मेरो हाम्रो पारिवारिक काम भनेको तपाईँलाई पुस्तेनी काम हाम्रो साडी र कपडाको व्यापार गर्ने हो, हाम्रो बाजे पालादेखि कपडा व्यापार गर्दै आइरहेको र अहिले यो ठाउँ विकास भइसकेपछि मैले नै बेड एन्ड ब्रेकफास्ट चलाइसकेपछि त्यो कपडा पसल छोडेर यसमा लागेर चाहिँ मेरो तजाप हेर्दैछु भने चाहिँ मैले बेड एन्ड ब्रेकफास्ट र होमस्टे चलाइसकेको छु। र यस्तै किसिमले चाहिँ तपाईँलाई अर्को पनि एक दुईवटा दुई चारवटा चाहिँ विकास भइसकेको छ, आइसकेकै अवस्था छ र दुई चारवटा चार पाँचवटा अरू खुल्ने क्रम र बनिरहेको क्रममा छ। अनि जस्तो बेड एन्ड ब्रेकफास्ट चलाउनु भएको रहेछ, त्यो भनेको सुत्न पाउने अनि ब्रेकफास्ट खान पाउने, जेनरली घरवास कार्यक्रम पनि भन्छ होइन होमस्टे, त्यो अलिक सस्तै खालको नेचुरल खालको पुरानो जुन गाउँको हेरिटेज हुन्छ जुन ठाउँको त्यही अनुसारको खानेकुरा पनि देख्ने खालको छ। हजुर चाहिँ कस्तो छ, कति कस्तो बजेटको मान्छे आउँछन्? होइन हाम्रो बजेट अब नेपाल सरकारको नियमअनुसार चाहिँ होमस्टे नै भन्दाखेरि चाहिँ अब पोखरातिर पाहाडतिरको खले गाउँ मानेखेल अथवा कहाँ कहाँ गाउँहरूको होमस्टे जहाँ ढेँडो र मकै मात्रै खान पाउनेहरूलाई चाहिँ नेपाल सरकारले होमस्टेहरू भन्ने गरेको छ। अब त्यहाँबाट फर्किसकेपछि काठमाडौँमा आइसकेपछि काठमाडौँको कम्फर्टमा आइसकेपछि मकै ढेँडो त हामी खुवाउन सक्दैन, वाइफाई नदिन बस्न सक्दैन, यहाँ ल्याएर तपाईँले मुन्द्रीहरू गुन्द्रीहरू सुताउन सक्दैन, वाइफाई भएकै कारणले गर्दा अहिले मैले फेसबुकमा लाइभ पनि गरिरहेको छु सुटिङ हुँदाखेरि। त्यही भएर गर्दाखेरि यहाँ काठमाडौँ अहिले चाहिँ काठमाडौँ सुविधा हुन्छ दिनु पऱ्यो दिनु पऱ्यो, काठमाडौँ सुविधा दिइसकेपछि तपाईँलाई भले गाउँ चाहिँ तपाईँलाई फुल रोडमा चार छाक पाएर रेगुलर सुधाएर 5-7 हजारमा हामी गाउन सक्दैनौँ। त्यही भएर हामी चाहिँ तपाईँलाई 2000-2500-3000 हेरिरहेको उहाँहरूलाई उहाँहरू सेवा सुविधा अनुसार चाहिँ उहाँले ब्रेकफास्ट लिने नलिने खाने खाने नखाने त्यो अनुसार कसैलाई अब भन्दाखेरि चाहिँ हामी डलरमा भाउ भन्छौँ, $20, $25, $30 भन्छौँ, भन्दा
गर्दाखेरि चाहिँ अब त्यही $30 $3,000 भन्दा ओ $3,000 भन्ने होला, त्यही $3,000 त $30 ए $30 भन्ने होला, ठ्याक्कै सलिन्जीको पछाडिपट्टि पर बत्ती बलेको चाहिँ उहाँको होटेल हो। उहाँको उहाँले चाहिँ त्यसलाई होमस्टे जस्तो मान्नु भएको छ। सामान्य रूपमा चाहिँ होमस्टे नै हो। होमस्टेको परिवर्तन छ तपाईँलाई, हामी घर परिवार जसरी बस्छौँ घर परिवारसँगै बस्ने हो, घर परिवारले पकाएको खुवाउने हो खाने हो, त्यो परिवर्तन चाहिँ होमस्टेमा हो। र हामी तपाईँलाई सम्पूर्ण परिवार त्यसमा इन्ट्याक्ट भएका छन्, सम्पूर्ण परिवारहरू परिवारको मेम्बर चाहिँ त्यसमा इन्भल्भ छन्। कतिजना परिवार हुनुहुन्छ? हामी तपाईँलाई मेरो चारजना छ, म मेरो श्रीमती मेरो छोरी दुईजना, मेरो हाम्रो जोइन्ट फ्यामिलीमा मेरो भाइको परिवार छ, भाइ भाइको श्रीमती र छोरीहरू छोरा, हामी सबै चिज त्यो गेस्टहरू आयो भने चाहिँ कुनै न कुनै रूपमा हामी सबै चिज चाहिँ इन्भल्भ हुन्छ। हजुरको आफ्नो परिवारै पुरै पर्यटकको हुल जत्रै रहेछ त, अनि कहाँ राख्नुहुन्छ त मान्छे चाहिँ? अनि अन्त कोठाले तपाईँलाई पुग्छ, कोठाले पुग्दो अवस्था छ, कोठाले पुग्दो अवस्था भने चाहिँ हामीले पहिला आठवटा कोठा चाहिँ घर बनाइसकेपछि आठवटा कोठाको सुरु गऱ्यौँ। अहिले त आठवटा कोठा चाहिँ अब हेर्नुहोस् 2029 लक्ष्य गरेर चाहिँ अरू चारवटा कोठा चाहिँ बढाएर चाहिँ बरु हामी अन्त्य बस्छ होला, अन्त्य बसेर पर्यटनलाई ठाउँ दियौँ भने त्यो कोठा दियौँ भने हिसाबले चाहिँ कोठा बढाउने क्रममा छ। अब यहाँको त अब पहिलेदेखि सरी पिता पुर्खाकै पालादेखि व्यापारै रहेछ, पहिला कपडा थियो अहिले होटल भयो, त्यति मात्रै फरक भयो होइन। अब यहाँ त प्रो पुवर त अरबेन पुवर त हुँदै हुनु भएन होइन, तर यो सरी यो पोखरीको वरिपरि त्यसको आसपासको कमान एरिया भनौँ न छेउछाउमा खास सहरी जुन गरिब थिए नि उनीहरूकोमा चाहिँ के चेन्ज आयो त? अब सबैको तपाईँले गरिब भनेर चाहिँ गरिब परिवार चाहिँ बुझ्नु गाह्रै होला। यो ठाउँमा आएर तपाईँले गरिब भनेर तपाईँलाई यो ठाउँ नगर क्षेत्रमा आएर सरकारको परिभाषाले त एक खाएको खान नसक्ने, ढेँडो मकैले खान नसक्ने खालको गरिब त यहाँ छैन। तर यहाँको इकोन जुन अवस्थामा यहाँको मान्छेहरूको इकोनोमिक लेभल थियो त्यो इकोनोमिक लेभलै उठाउने हो। त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँलाई पहिला यहाँ कुनै पसल नबिकेको बेलामा चाहिँ एउटा पसललाई हमे महिनाको 2,000 बिक्न गाह्रो पर्छ, अहिले 6,000 7,000 8,000 बिक्न थाले भइसक्यो, भाडा लाग्ने भयो, भाडा लाग्ने भयो। अब यहाँको स्थानीय मान्छेले पहिला काम गरेर काम नगरिन बसेकाहरूलाई आफ्नो आफ्नो घर तल कसैले चिया पसल राखेका छन्, कसैले रेस्टुरेन्ट राख्न थालेको छ, कसैले डोनट पसल राखेको छ, त्यो सबै गर्दाखेरि यहीँको स्थानीय मान्छेले काम त रोजगार त पाउन थाले। पसलबाट आफ्नो काम नगर्नेहरूले पसलबाट बढी पाउन थाले, अब काम गर्छु भन्ने गर्नेहरूले चाहिँ रोजगार पाउन थाले, स्वरोजगार पाउन थाले। अब यी तपाईँलाई अब चिया पसलहरू लाइन लाइन हुन थाले, यहीँकै मान्छेहरूको डोनट पसल आउन थाले, कफी पसलहरू चिया पसल भन्दा अनेक पसलहरू र अरू पसलहरू फेन्सी फेन्सी पसलहरू आउन थाले। अब यहाँ तपाईँलाई अब ह्यान्डिक्राफ्टको पसल आउन थाले छन्, टुर पर्यटकले सोभिनेर बेच्ने पसलहरू आउन थालेका छन्। त्यसो यहीँकै स्थानीय मान्छेहरूको पसलहरू हो। स्थानीय मान्छेहरूले रोजगार स्वरोजगार पाउनु भने नि एक किसिमले त आर्थिक उन्नति भएको त मान्नै पऱ्यो। अब गरिब भन्दा तपाईँलाई पहिला जस्तै तपाईँलाई बिहान के खाउँ र बेलुकी के खाउँ अवस्था त सहरी क्षेत्रमा आएपछि त्यो अवस्था गरिब त होइन, तर जुन पहिलाको आर्थिक अवस्था थियो त्यो आर्थिक अवस्थालाई उकास्ने काम चाहिँ भयो। सामान्य रूपमा अब अन्तर्राष्ट्रिय दाताहरू विशेष गरेर वर्ल्ड ब्याङ्क भनौँ उसको डिफिनिसनमा चाहिँ पर डे $1 अथवा एक दिनमा 100 रुपियाँ नकमाउनेलाई चाहिँ उसले एक्सट्रिम पुवर मान्छ। त्यस्ता मान्छेहरूको चाहिँ यहाँ छ कि छैन त? अब एभरेजमा लिँदाखेरि देशको सेन्सेन्सी लिएर चाहिँ त्यो लेभलको एभरेज त पर्न आउँछ होला, त्यो एभरेजमा पर्न आउँछ होला, र एग्रिगेटमा लिँदाखेरि सायद त्योभन्दा अलिक माथि पनि होला। $40 भनेर त मलाई $40 भनेर त कम्पनी होइन, के अरे $1 पर डे $1 100 रुपियाँ नेपाली 100 रुपियाँ 100 रुपियाँ भने त्यो लेभलसम्म त यो क्षेत्रमा चाहिँ नहोला। त्यही भएर चाहिँ एक्सट्रिम पोर चाहिँ होइन, तर एभरेजमा तपाईँलाई यहाँको इकोनोमिक लेभल चाहिँ बढाउने, यहाँको मोनुमेन्ट देखाएर, यहाँको हेरिटेज देखाएर, यहाँको इकोनोमिक एक्टिभिटी बढेपछि पहिला जसले तपाईँलाई $1 होइन तपाईँले दिनको $10 कमाएर घरले $14 कमाउने भयो होला, अस्ति $5 कमाउनेले अब $8 कमाउने भयो होला। त्यो लेभलले चाहिँ जुन पहिलाको एभरेज लेभल थियो अब एउटा कुरा हामीले September 2018 हो क्या अरे यसको एउटा सानो डकुमेन्ट्री बनाएको थियौँ, दुई तिन किसिमको बनाएको थियौँ, एउटा सानो एउटा लामो त्यस्तो थियो,
त्यो सानो चाहिँ अङ्ग्रेजीमा पनि थियो सब टाइटल, त्यो चाहिँ वर्ल्ड ब्याङ्कले लगेर वासिङटन डिसीमा देखाउँछ अरे क्या अरू देशको, र नेपालको पाटनमा यो यो चाहिँ एउटा मोन्युमेन्ट चाहिँ एउटा पोखरी हामीले यसरी चाहिँ रिनोभेट गऱ्यौँ, त्यहाँको मान्छेहरूको चाहिँ इन्कम जेनेरेसन राम्रो भयो भने प्रिजर्भेसन पनि भयो भन्ने खालको त्यस्तो सुन्छ अरे भन्न सुन्नमा आएको छ। हजुरहरूलाई त्यो जानकारी छ? त्यो अब अहिले थाहा पायो यदि हो रहेछ भने चाहिँ हाम्रो त्यो प्रोजेक्टबाट हाम्रो प्रोजेक्टलाई सक्सेस भएर चाहिँ हुन त हामीले के सुनेर थाहा पाएको थियौँ भन्दाखेरि यो पिमाल प्रोजेक्ट वर्ल्ड ब्याङ्कको लागि पनि स्याम्पल प्रोजेक्ट रूपमा सक्सेसफुल स्टोरी भएको थियो। सक्सेसफुल स्टोरी इन द सेन्स कस्तो हो भने उपभोक्ता समिति मार्फत गरेपछि, टेन्डर मार्फत नगइकन उपभोक्ता समिति मार्फत गएपछि उपभोक्ता समितिबाट गर्दाखेरि चाहिँ हामी सबै यहीँको स्थानीय मान्छेहरू काम गर्ने भयो, स्थानीय मान्छेले गर्दाखेरि हाम्रो ओनरसिप फिल भयो, हामीलाई यो ठाउँको यो पोखरीको जति माया लागेको थियो माया लागेको छ अहिले पनि लागिरहेछ। टेन्डर मार्फत गरेको भए सायद महाकालीको व्यापार आएर गर्थ्यो होला, झापाको व्यापार आएर यहाँ काम गर्थ्यो होला, उनीहरूलाई त नाफामा त हेर्थ्यो होला, नाफा बोक्दै जान्थ्यो, पोखरी के कसरी बनेको थियो उनीहरूले विचार गर्दैन थियो। हामी उद मार्फत उद समिति मार्फत गएर हामीलाई त अपनाउने यो हाम्रो ठाउँ हामीले माया गर्नुपर्छ, हामीले मायाले गर्दाखेरि यसलाई जुन तरिकाले संरक्षण गऱ्यौँ त्यो संरक्षण गर्दाखेरि यो जुन तरिकाले सफल भयो त्यो सफल वर्ल्ड ब्याङ्कलाई पनि त्यसले स्याम्पलको रूपमा लिएर गयो। यो संरक्षण भइसकेपछि उद मार्फत भइसकेपछि हाम्रो ललितपुर महानगरपालिकालाई पनि यसले एउटा ठुलो उदाहरणको रूपमा खडा गर्छ। ए यो कुनै पनि सम्पदा भनेको चाहिँ टेन्डर मार्फत गर्नुभन्दा उद समिति मार्फत गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ भने चाहिँ यसले धेरै पाठ ठुलो पाठ सिकाएको छ। त्यही भएर चाहिँ अहिले पाटनको विभिन्न सम्पदाहरू चाहिँ हाम्रो मेयर शिवा महर्जनले चाहिँ उद मार्फत नै गरौँ, उद मार्फत नै गरौँ, सम्पदाहरू उद मार्फत आवाज आइरहेको छ अहिले। त्यही भएर उद मार्फत गरेको चाहिँ सबभन्दा ठुलो सफलताको सफल कथा भएकोले गर्दाखेरि वर्ल्ड ब्याङ्कले पनि स्याम्पलको यो स्याम्पल प्रोजेक्ट रूपमा लिएको छ हामी सुनेका थियौँ, र वासिङटन डिसीमा प्रेजेन्टेसनलाई राखेको हुन्छ तपाईँ मार्फत सुन्यौँ, र यदि हो रहेछ भने हामी त्यसमा एकदम गौरवान्वित हुने त्यही भएको कारणले त ठुलो प्रोजेक्ट आउँदैछ भन्ने सुन्नु भएको छ यहाँले? अर्को स्टेटेड प्रोजेक्ट आउँदैछ भने सुनेको थिएँ, सुनेको छ म अब साइन अप भएर कुन अवस्थामा भएको छ सायद अब हाम्रो मेयर साहबहरूलाई थाहा होला, तर नगरपालिकामा यो प्रोजेक्ट गरेकोहरूलाई थाहा होला, सहरी विकास मन्त्रालय भन्दा, तर जुन तरिकाले यो मनोमिसा डेभलप प्रिजर्भ भएर चाहिँ सफल भइरहेको छ आशा गरौँ उहाँहरूको एक्सटेन्डेड प्रोजेक्ट चाहिँ पक्कै पनि आउँछ। एक्सटेन्डेड प्रोजेक्ट आयो भने चाहिँ योभन्दा ठुलो प्रोजेक्ट आउँछ। वर्ल्ड ब्याङ्क हामीले सुन्नमा आएको छ वर्ल्ड ब्याङ्क यो प्रोजेक्टबाट चाहिँ स्पेसियली पिम्बाल प्रोजेक्टबाट खुसी भएर उहाँहरूले चाहिँ यो यसरी नै सम्पदालाई जोगाएर लगाउँ भन्ने चिज चाहिँ उहाँहरूको मनसायलाई कदर गरेर चाहिँ उहाँहरूले चाहिँ अर्को ठुलो प्रोजेक्ट लिएर आउँदैछ भन्ने चाहिँ सुन्नमा आएको छ। त्यो ठुलो प्रोजेक्ट आयो भने चाहिँ ललितपुरको यो मात्र यो क्षेत्र मात्र होइन अरू पनि धेरै पुराना पुरातात्विक सहरहरूको क्षेत्रहरूलाई हेरिदिनु एरियाहरूलाई समेट्ने किसिमले चाहिँ विकास हुँदैछ भन्ने चाहिँ हामी सुन्नमा आएको छ। त्यो ठुलो आयो भने चाहिँ अब के गर्नुहुन्छ त हजुरहरूले यसमा चाहिँ? अब यसो ठुलो आयो भने अब हाम्रो क्षेत्रमा कति भाग पर्न आउँछ, हामीलाई उहाँले के प्रोजेक्ट गर्नुहुन्छ, र हामीले त्यति बेला आयो भने चाहिँ हामी सम्पूर्ण यहाँको जनसमुदायले बसेर चाहिँ फेरि छलफल गर्छौँ, र छलफल गरेर चाहिँ अब हाम्रो ठाउँलाई यो के चाहिएको छ त भने हामी जनसमुदायले निर्धारण गर्छौँ, र निर्धारण चाहिँ हामी उहाँलाई पिआरपीमा आयो भने चाहिँ त्यो प्रोजेक्ट उहाँले दिन्छौँ, र त्यो प्रोजेक्ट अनुसार चाहिँ उहाँहरूले छलफल गरेर चाहिँ हामीले जे डिमान्ड गरेर हामीले यो ठाउँले के गर्नुपर्छ भने चाहिँ मैले मात्र भनेर होइन यहाँको हाम्रो स्थानीय अग्रजहरू यहाँको अभियन्ताहरू यहाँको स्थानीय मान्छे सबै बसेर हामीले निर्णय गरेँ यो अब हाम्रो ठाउँलाई पोखरी बन्यो अब यो गरौँ भन्ने मनसाय भएपछि त्यो निर्णय लिएर चाहिँ पिआर पनि दिन्छ त्यो अनुसार चाहिँ काम गर्छ। हजुरको निजी विचारमा चाहिँ के अहिले आवश्यकता छ यसमा अब थप्नुपर्ने? मेरो निजी विचारमा तपाईँलाई अब जुन तरिकाले सहरी विकास हुँदै आइरहेको छ, मैले मेरो घर बनाउँदाखेरि घरको बाहिरी क्षेत्र चाहिँ पुरानो तरिकाले राख्नुपर्छ भने चाहिँ मेरो आफ्नै पनि मनसाय भएकोले गर्दा मैले त्यही किसिमले गरौँ होइन, पुरानै छ्यालो राख्यौँ, काठहरू इँटाहरू नै देखाएर गऱ्यौँ। हाम्रो मेरो विचारमा सबभन्दा अब स्थानीय स्थानीयहरूले चाहिँ मेरो मनसाय के छ भन्दाखेरि हाम्रो इतिहास भनेको इँटा देखाउने काठै हो, र इँटा र काठ देखाउन सके र हाम्रो पाटन दरबार स्क्वायर भनेर अहिले युनेस्को हेरिटेजमा जुन स्ट्रक्चर छ नि चारैतिर इँटा इँटा झिङ्गटी झिङ्गटी
यताबाट पाइगडा उताबाट छाना देखियो जुन किसिमले देखिन्थ्यो हाम्रो क्षेत्रमा त्यही त्यस्तै किसिमले देखियो भने चाहिँ मेरो निजीमा निजी विचार मनसा तर मेरो निजी मनसालाई पुरै हुनुपर्छ र गर्नैपर्छ भने त सायद नहोला होइन तर निजी घरलाई यसै गर है गर है भन्न त मिल्दैन त वडाले गर्न सक्छ नि यो वडामा यस्तो मात्रै घर बनाउनु भन्ने एउटा कानुन बनाइदियो भने त सम्भावना छ बनायो भने त सकिन्छ नगरपालिकाले पनि आफ्नो विल पावर लगाएर आफ्नो नीति नियमले यसरी हाम्रो क्षेत्रलाई नगर क्षेत्रलाई यसरी गर्दा यसरी विकास गरौँ भन्ने निर्धारण गरिसकेपछि त्यो विकास गर्नलाई के कस्तो नीति नियम चाहिने हो उहाँले बनाइसकेपछि अनि नीति नियम लगाएर हुन्छ गाह्रो कुरो त होइन तर उहाँहरूले विचार गर्नु पऱ्यो कि हाम्रो सहरलाई कसरी बनाउनु हाम्रो सहर कस्तो देखिनुपर्छ हाम्रो सहर कि अब सिसै सिजार राखेर त आठ दस तल्ले दस बाह्र तल्ले घर बनाएर बनाएर हाम्रो सहर बनाउने हो कि हाम्रो सहरलाई पुरानै पुरातात्विक महत्त्व दिएर पुरातत्त्वले झल्काएर चाहिँ त्यही पुरातत्व झल्काएर विदेश देखाए विदेशहरूलाई त्यो पुरातात्विक सहर देखाएर चाहिँ हाम्रो सहर विकास गर्ने हो त्यो चाहिँ उहाँहरूले नीति निर्धारण गर्ने हो उहाँले गरेपछि चाहिँ नीति अनुसार चाहिँ बस्नु अब यहाँ हामी दिउँसै आयौँ घाम हुँदै थियो कि यहाँ धेरै मान्छेहरूभित्र बसेको पनि देखियो होइन तपाईँहरूको अनुभवमा तपाईँ त अब ठ्याक्कै आँगनमै हो तपाईँको होइन दैनिक कति जति मान्छेहरू यहाँ भिजिट गर्छ एउटा कुरा म दुईवटा क्वेसन एकैताल सोध्छु तपाईँले उत्तर दिनु होला दोस्रो चाहिँ यहाँ हामी छिर्दाखेरि कसरी टिकट किन्नुहोस् भनेर सोधेन क्या पाँच रुपियाँ दस रुपियाँ तपाईँहरू राखेको भए यसको एउटा यसो रिनोभेसन गर्नलाई केही यसो सरसफाइ गर्नलाई भन्नुहुन्थ्यो नि त हामीले के गर्नु भन्दा आफ्नै ठाउँ देखाउनलाई आफ्नै ठाउँको मान्छेहरूलाई शुल्क लिएर भित्र पढाउनु चाहिँ हाम्रो मानसिकताले चाहिँ हाम्रो लेभलले चाहिँ दिएन आफ्नै ठाउँमा आउने मान्छेहरूलाई तपाईँलाई पाँच दस शुल्क लिनु भने तपाईँलाई राम्रो तरिका पनि भएन हामीले कुनै चिजलाई विकास गर्नु छ भने चाहिँ अरू नै कुनै तरिकाले फन्डरेज गरौँ भन्ने किसिमले सोच राखेको चाहिँ हामीलाई अहिलेसम्म भित्र शुल्क लिएर चाहिँ उठाएर शुल्क लिने गरेका छैनौँ हामीले यत्रो विकास देखा बनाएको चिज देखाउनुले बनाएको हो शुल्क लिएर व्यापार गर्नुले बनाएको होइन हामी चाहन्छौँ यहाँ आन्तरिक मात्र विदेश मात्र होइन आन्तरिक पर्यटकहरू पनि आओस् ए बिमारले यसो गर्यो बिमारले उसो गर्यो बिमार यस्तो राम्रो बन्यो हामी पनि आफ्नो ठाउँमा यसो विकास गरौँ राम्रो बनाऊ भने चाहिँ त्यो अरूले पनि सिकोस् त्यो मेसेज लिएर जाओस् भन्ने चाहिँ हामी चाहन्छौँ तर जस्तै मैले त्यस्तो हिसाबले भने त होइन कि व्यापार गर्ने तर अब यहाँ हजुरले डस्टबिन राख्न सक्नुहुन्थ्यो होला अनि कतै छेउमा टोइलेट बनाइदिन सक्नुहुन्थ्यो होला जसले गर्दाखेरि सरसफाइमा पनि राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो त्यसमा चाहिँ त्यसको लागि चाहिँ हामीले बिस्तारै यो ठाउँ विकास भइसकेपछि यो ठाउँलाई जीवन्त राख्नको लागि हामीले एक दुईवटा अरू एनजिओ एनजिओ अथवा ब्याङ्कहरूसँग पनि कुरा गर्न थालेका छौँ र उहाँहरूले डेभलपमेन्ट पार्टनरमा लिएर उहाँले वर्षको कति स्पन्सर गर्नुहुन्छ त्यो चाहिँ डेभलपमेन्ट पार्टनरहरूमा लिएर र हाम्रो सबभन्दा ठुलो सोर्स भनेकै हामीले पोखरी अहिले पाँच फिट पानी भएकोले गर्दाखेरि हामीले माछा राखेका छौँ हाम्रो लक्ष्य चाहिँ वर्षको 2 लाखभन्दा बढी चाहिँ माछा निस्किनु पर्छ भन्ने लक्ष्य 2 लाख खान 2 लाख रुपियाँभन्दा बढी चाहिँ 2-2.5 लाखभन्दा बढी चाहिँ माछा उत्पादन हुन्छ भन्ने लक्ष्य लिएका छौँ र हामी त्यो माछाबाट त्यो माछा नै हाम्रो ठुलो आमदानी सोर्स भएकोले गर्दाखेरि त्यसैबाट हामीले यो सरसफाइ हामी अहिले महिनाको तपाईँ 30,000 बढी चाहिँ एउटा प्राइभेट कम्पनी छ क्लिन एन्ड ग्रिन भन्ने अब त्यो माछाको सोर्स र हामीले अस्ति काम गर्दा पहिला माछा बेचेर बचेको पैसाहरू उनीहरूलाई उनीहरूको जग्गा नगरेर त्यसबाट सिड मनीको रूपमा निकालेर चाहिँ राखेर चाहिँ त्यसको ब्याजको पैसाबाट चाहिँ र माछाको सोर्सबाट चाहिँ हामीले अहिलेसम्म महिना 30,000 बढी खर्च गरेर बसिरहेका छौँ र वर्ल्ड ब्याङ्कमालाई र यस्तै जातीय निकायहरूलाई हामी एउटा के पनि एउटा अनुरोध गर्न चाहन्छौँ भने प्रोजेक्ट एकचोटि बनाउनलाई उहाँहरू आउनुहुन्छ लङ टर्म सस्टेन गर्नको लागि उहाँहरूले प्लान दिनुहुन्न उहाँहरूले बनाएर गएपछि यसलाई कमसे 3 वर्षसम्म यो किसिमले प्लान गरेपछि यो सरसफाइलाई 3 वर्षसम्म 4 वर्षसम्म 5 वर्षसम्म यो सरसफाइलाई एउटा बजेट राखिदिनु भयो खण्डमा त है त्यति बेलासम्म 3 वर्ष 4 वर्ष 5 वर्षपछि त यहाँको एक लेभल त भइसकेपछि अनि अर्को पैसा नचाहिने हुन्छ अब बनाएर बनाउने बनाएर गए पैसा कहाँ यसलाई मेन्टेन गर्ने पैसा कहाँबाट ल्याउने होइन त्यो त महानगरपालिकाको उसले त आफ्नो वार्षिक बजेटमा राखिदिन्छ होला नि त पैसा वार्षिक बजेटले उहाँहरूको सफाइ कार्यक्रममा बिहान उहाँको सफाइ गर्ने कर्मचारीले सफाइ गर्न जान्छ तपाईँले देख्नुभएको होला
नगरपालिका सफाई गर्ने त्यो कर्मचारीले कति ध्यान दिएर सफा गर्ला, माथि छ्याछ्याएर माथि कागजमा बटौरी जान्छन्, त्यसबाट थप सफाई गर्नलाई हामीले क्लिन एन्ड ग्रिन भने हाम्रो स्थानीय यहीँकै एक दुईवटा एनजिओ एनजिओ अर्गनाइजेसनहरू विकास गरेका छन् जसले चाहिँ हाम्रो ठाउँ सफा राखौँ भन्ने आएका छन्। यो नन प्रफिट अर्गनाइजेसन अनि उहाँले चाहिँ हामीले चाहिँ उहाँहरूको चारजना स्टाफ हायर गरेका छन्। बिहान दुई घन्टा उहाँले सफा गर्नुहुन्छ, उहाँले चाहिँ हामीले हाम्रो यहीँकै इकोनोमिक सोर्स जुटाएर चाहिँ महिनाको 31,000 हामी उहाँहरूलाई सफाइको लागि खर्च गरेका छौँ। बाँचोडो सोच गर्दा गर्दा अघि भर्खरै मात्र हामी कुरा गरेको थियौँ, हामी सो हाम्रो सोर्स चाहिँ कम भएर गयो, त्यो सोर हामी दुई तिन महिनामा छान्ने अवस्था छ। अब के गर्ने होला भनेर अब हामी विचार गर्ने क्रममा छ, त्यो विचार गर्ने क्रम नपुगेको अवस्थामा चाहिँ नगरपालिक गुहार्न जाने अथवा यहाँको स्थानीय पसलहरूसँग म से दिसे अथवा दुई दिसे जति उहाँहरूले सक्दो सहयोग गर्नुहुन्छ त्यो सहयोग उठाउने हो कि भन्ने चाहिँ अब हामी छलफल गरेर चाहिँ त्यसलाई अगाडि लिएर बढाउँछौँ। होइन त्यसरी हजुरहरूले त्यो त मागेरै चलाउने जस्तो भयो होइन, सहयोगै लिएर होइन लक्ष्य अनुसार सहयोग दिनु होला भन्ने कुरा भयो। तर पसललाई नै हजुरले जस्तो यहाँ वरिपरि भन्नुभयो नि 2,000 नलाग्ने सटर 6,000 लाग्न थाल्यो भने त घरबेटीले पनि 4,000 रुपियाँ कमाइरहेछ, पसलेहरूको पनि अब पसल मात्र त्यो त मतलब पैसा उठाउनु पसल मात्र होइन, यहाँको घरवालाहरू छ भने जसले जसले पसल भाडा कमाउनु भन्नु खोजेको त्यही हो, जसले जो पसल भाडा लगाएर बसिरहेको छ उहाँहरूसँग पनि यति नै भनेर कम्पेल नगरिकन सहयोग सहयोग लिएर चाहिँ हाम्रो त्यो मिनिमम बजेट चाहिँ पुरा गर्ने कसरी पुरा गर्ने चाहिँ हामी अब हाम्रो कार्य समिति चाहिँ हाम्रो टोल विकास समितिहरू गठन गरेका छन्। टोल विकास समिति यो जङ्गली क्षेत्र विकास समिति भने चाहिँ गठन गरेका छन्। त्यसमा हाम्रो सम्पूर्ण क्षेत्रबाट 35 साधारण सदस्य छ, त्यो साधारण सदस्य मध्येबाट 17 हाम्रो कार्य समिति छन्। त्यो कार्य समिति छलफल गरेर चाहिँ अब यो बजेटलाई कसरी समायोजन गर्ने कसरी लिएर कसरी उठाउनु भने चाहिँ हामी छलफल गर्ने क्रममा छौँ, छलफल गरेपछि चाहिँ त्यो अब कसरी ल्याउनु सम्भावना छ। तर त्यसो गरे त हजुरहरूले सबैलाई सदस्यता दिनुभएको छैन जस्तो लाग्छ। अनि सबै त्यो 35 भनेको हाम्रो प्रतिनिधि सदस्य, हामीले एरिया छुटेका छौँ। कतिजनाबाट एकजना सदस्य हुन्छ? कतिजना भन्नाले होइन कि एरियाबाट, जस्तै त्यो पोखरी त्यो कर्डरबाट त्यो कुनादेखि लिएर थावल ढुङ्गासम्म चावलको ढुङ्गेदारसम्म हामीले 15 हजुर 14 साधारण सदस्य लिएका छौँ, प्रतिनिधि सदस्य लिएका छन्। र त्यो कुनादेखि घुमेर चाहिँ असोसिएट वरिपरिबाट चाहिँ 8 प्रतिनिधि सदस्य, र त्यो कुनादेखि तलसम्म यो हाम्रो पोखरी अर्को कुनासम्म चाहिँ 10 प्रतिनिधि सदस्य, र यो साइडबाट चाहिँ 3 प्रतिनिधि सदस्य, र जुन यो 14 सदस्य प्रतिनिधि सदस्य मध्येबाट चाहिँ 5 होला 7 कार्य समितिमा, यो अर्को 8 भएको ठाउँबाट चाहिँ 3 र 10 भएको ठाउँबाट 5 र तल मिघवाल हाम्रो छिमेकी सँगै जोडिएको क्षेत्रबाट 2 गरेर 17 चाहिँ कार्य समिति भयो। कति वर्ष कार्यकाल हुन्छ हाम्रो? 2 कार्यकाल, 3 कार्यकाल छ, 3 कार्यकालको लागि चाहिँ हालसालै भयो त उहाँलाई 3-4 महिना अगाडि चाहिँ त्यो सबै सिस्टम बनाएर चाहिँ 35 प्रतिनिधि सदस्य, 17 कार्य समिति सदस्य र हाम्रो बोर्डहरू हुन्छ, अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष सचिव र बाँकी कार्य समिति सदस्यहरू चाहिँ 17 चाहिँ कार्य समिति समिति बनाएका छन्। र त्यो कार्य समितिले चाहिँ हाम्रो यहाँको सम्पूर्ण विकासको लागि के गर्नुपर्छ, विकासको निर्माण गर्ने कुरामा चाहिँ निर्णयहरू लिएर अगाडि बढ्नेछ। यो पोखरी निर्माण भइसकेपछि तपाईँलाई खुसी भएर प्रोजेक्ट खुसी भएर चाहिँ अब यो सस्टेन गर्नको लागि भने चाहिँ हाम्रो त्यस बेला अहिले पनि हामी मेयर चिरबा महर्जनले हामीले त यो सस्टेनलाई हाम्रो बजेट चाहियो भनेपछि उहाँले राफ्टिङ बोटबाट दिनुभयो, यो राफ्टिङ बोट चाहिँ हाम्रो मेयर साहबले दिनुभएको। कति पर्दो रहेछ यसलाई? यो 8,50,000 अमेरिकन बोर्ड भएकोले गर्दा 8,50,000 चाहिँ उहाँले नगरपालिका साइडबाट चाहिँ त्यो बोर्ड एउटा हामीले दिनुभयो। त्यो बोर्डबाट चाहिँ हामीले लक्ष्य त हामीले 8,50,000 लक्ष्य लिएको छौँ लिएका थियौँ, तर नसै नसै देखेर चाहिँ सायद 5,000-6,000 जति नै भए पनि जुन चाहिँ अघि हामीले 30-31,000 खर्चलाई मिट अलि सहयोग पनि दिनुबाट चाहिँ त्यो बोर्डबाट चाहिँ उहाँले दिनुभएको छ। र विकास गर्ने क्रममा अब अस्ति भर अहिले हाम्रो वर्तमान यस क्षेत्रका सांसद तमसारजीले भने यो क्षेत्रलाई मेरो पनि के कन्ट्रिब्युसन गर्नु पऱ्यो भने चाहिँ पोखरी चारै कुनामा फाउन्टेन
अनि यो ब्रिजमा तलसँग बाह्रवटा ढुङ्गेधारा बत्तीलाई बत्ती सकेर उहाँले 10 लाखको बजेट दिनुभयो। त्यो 10 लाखलाई पनि हामीले त्यसमा विकासकै क्रममा र ब्युटिफिकेसनलाई प्रयोग गऱ्यौँ। र अहिले जुन चिरबा महर्जनज्यूले मेयरज्यूले त 8.5 लाखको बोर्ड दिनुभएको छ, त्यो बोर्डबाट पनि हामीलाई एउटा सेवा चाहिँ कति कमाइ हुन्छ दैनिक अहिले हामी अहिले अहिले कति लिनु महिना सुरु यो महिना अस्ति हामीले जाडो भएकोले गर्दा फन्काइ राखेका थियौँ। अहिले चाहिँ हामीले ट्रायलको रूपमा भनेर चाहिँ एकजना एक साथीहरूले ल त्यो 7,000मा म लिन्छु नि त हाम्रो कार्य समितिकै साथी हुनुहुन्छ गोपाल महर्जन न अहिले ट्रायलको रूपमा 7,000 एक महिना ट्रायल गरेर हेरौँ नि त भन्छ। उहाँले समितिले 7,000 दिने काम सरले चाहिँ लिनुभएको छ, यो चाहिँ ट्रायल प्रमिसनतिर अब यसबाट 7,000ले उहाँलाई नपुग्ने समिति नपुग्ने अवस्था भने चाहिँ त्यो 7,000लाई चाहिँ परिमार्जित चाहिँ हुन्छ होइन, परिमार्जित हुन्छ पुग्दै नपुग्नु। तर 5,000 से 7,000 चाहिँ त्यो बोर्डबाट समितिलाई सहयोग चाहिँ महिनाको कति पर्यटक आउँछ त हजुरहरूको यसो तथ्याङ्क आइरहेको छ। अहिले तपाईँलाई विदेशी पर्यटकहरू पनि लर्की छ जसो तपाईँलाई अब देश देशको तपाईँलाई आफ्नै आफ्नै टुरिस्टहरूलाई नेपाल घुम्न जाँदाखेरि धेर पढाउने गाइडबुक जस्तो लोने प्लान्ट स्टान्ड जस्तो है त्यस्तो किताबहरू चाहिँ यो एउटा चाहिँ टुरिस्ट टुर डेस्टिनेसनको रूपमा चाहिँ हरेक टुर बुकहरूमा विदेशी जर्मनको भयो फ्रान्सको भयो जापानको भयो उहाँहरूको सबै टुर बुकहरूमा चाहिँ हिमालय युज हुनुपर्छ भनेर चाहिँ उहाँ सबै चिजमा चाहिँ उहाँहरूको किताबहरू चाहिँ टुर गाइडहरूमा राखिन्छ। त्यसले गर्दा उहाँहरू जो किताब लिएर आफै आउनेहरू छन् उहाँहरू चाहिँ त्यो हेर्दै पिम्बाल पोखरीमा यो जङ्गलको यो चन्द्रेश्वरी अशोक चैत्या हेर्दै आउनुहुन्छ र आफ्नै यो टुर बाटोबाट हेर्दै जानुहुन्छ, रमाएर जानुहुन्छ, कोही चाहिँ कफी खाएर जानुहुन्छ, कोही यहाँ कोही यही पोखरी बिचमा आएर बसेर रमाइलो गरेर जानुहुन्छ, एकछिन सुस्ता जानुहुन्छ। तर अब हाम्रो उहाँहरूले चाहिँ अब हाम्रो लक्ष्य उहाँहरूलाई एक घुमाएर घुमाउने मात्र होइन कि एक दुई दिन दुई चार दिन यहाँ बिताउने वातावरण चाहिँ बनाउने हाम्रो लक्ष्य। अनि त्यसो गर्दाखेरि जस्तो हजुरको त्यो टेक्स्टहरूबाट आयो तर अब अहिले चाहिँ सोसल मिडिया छ नि सामाजिक सञ्जाल फेसबुक ट्विटर युट्युब यस्ताहरू एकदम प्रयोग भयो हजुरहरूको साइट छ यसको वेबसाइट छ साइट भनेर चाहिँ हामीले राखेको छ पिम्बाल भनेर चाहिँ फेसबुकमा एक दुईवटा चाहिँ मैले देखेको थिएँ हामी साथीहरू कसले चलाएको होला है। तर तपाईँलाई गुगलमा गएर हेर्नु पऱ्यो भने द मोस्ट ब्युटिफुल सेल्फी प्लेस भनेर चाहिँ गुगलबाट हेर्नुभयो भने चाहिँ सबभन्दा पहिला पिम्बाल नै आउँछ गुगलमा द मोस्ट ब्युटिफुल सेल्फी प्लेस इन पाटन भनेर चाहिँ निगा खोज्नु भने चाहिँ तपाईँलाई सेल्फी स्पटको रूपमा चाहिँ पिम्बाललाई डेस्टिनेसन बनाउँछ। त्यो एउटा खुसी हो कुरा अब अध्यक्षसँग कुराहरू कता गरौँ त यहीँ गर्ने लु त अध्यक्ष आउनु ल शैलेन्द्रजी ल हस् धेरै धन्यवाद राम्रो भन्नुभयो होइन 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 त्यो उहाँले भनेको कुरा त ऐतिहासिक हो अब अध्यक्षजीले त ऊ भन्नु पऱ्यो नि त कसरी निर्माण गरियो कसरी समिति बनाइयो कस्ता कस्ता समस्या आए होइन अनि कस्तो कस्तो चाहिँ चुनौती भयो त्यस्तो कुराहरू कहाँ बस्ने हौ कुमारमा चाहिँ हजुरले त क्यामेरामा त एकदम राम्रो देख्नु रहेछ नि त माइले पनि राम्रो हुन्छ मान्छे नराम्रो हुन्छ भनेर होइन तर त्यसरी हेर्दा त सैलनजी एकखेप कफी खाउँ होला हौ यहाँ जाडो भएर त बेसरी जाडो हुन्छ होला नि त उहाँ चाहिँ बोट चलाउने होइन बोट ठेकदार ठेकदार साफ भनौँ अहिलेलाई ठिक छ लगाउनु हुँदैन त्यही त त्यही त अब काम गर्नुभएको छ उहाँले राम्रो गर्नुभएको छ त्यो त भइगयो नि।